गएको मक्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिकको मतगणना सकियो। कुन कुन दलले कति सिट पाउने भए यसको बारेमा पुरै जानकारी। आयात प्रतिस्थापन हटाउने मन्त्री परिषदको निर्णय। गाडी, मदिरा, मोबाइल र मोटरसाइकलको आयात प्रतिस्थापन हटाउने गरी सैद्धान्तिक सहमति भएको जानकारी। मौद्रिक नीति र ब्याज दर बारे हस्तक्षेप गरौँ भन्दै मन्त्री परिषदमा मन्त्रीहरूको प्रस्ताव। संसदीय दलको नेतामा देउबाले माघे शशाङ्कसँग भोट। हाम्रो विश्वास रत्तीभर डगमगाएको छैन भन्दै शेखरको नाम लिँदै गगन थापाको भनाई। मलाई मुख्यमन्त्री दिए पनि काम छैन भन्दै कठघरामा दीपक मनाङेको धारणा। एकीकृत समाजवादीका महासचिव बेदुराम भुषाल भन्छन् मनाङेको कामबाट सिक्नुपर्छ। हाम्रा माग सम्बोधन नभएसम्म कुनै गठबन्धनमा रहँदैनौ भन्दै रेशम चौधरीको स्पष्टोक्ति। रूपन्देही 2 मा पुनः मतदानको माग गर्दै सर्वोच्चमा रिट। मेलम्चीको विषय लिएर कङ्ग्रेसका जनप्रतिनिधिहरूको बालुवाटारमा डेलिगेसन। थापाथलीको सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगरपालिका अगाडि प्रदर्शन। नगरपालिकाको सूचना व्यवस्था गरेपछि डोजर लिएर निस्किए मेयर। स्रोतमै फोहोरको वर्गीकरण गर्न काठमाडौँ महानगरपालिका असफल। महाकालीमा एकतर्फी तटबन्ध नबनाउन भारतलाई नेपाल सरकारको कूटनीतिक नोट। इन्गेजमेन्ट टुटेपछि जलेको अवस्थामा भेटिएकी युवतीको मृत्यु। 4 जना विरुद्ध जाहेरी। धरानमा उषा राईको हत्यामा संलग्न भएको आरोपमा 4 जना पक्राउ। रविन्द्र मिश्रको चुनाव खर्च 24.5 लाख। भुजबल र मौलाकालिकामा एकैसाथ 2 वटा केबल कार सञ्चालनमा आउँदै। पाल्पामा बिहे भोज खाँदा बिरामी हुनेको संख्या 150 नाग्यो। घर घर पुगेर उपचार गरिँदै। दीपक राज गिरी र रविन्द्र सिंह बानिया चलचित्र निर्माता संघको कार्य समिति सदस्यमा मनोनित। नेप्सेमा 5 अङ्कको गिरावट। कारोबार रकम पनि 1 अर्ब तल झर्यो। दक्षिण कोरियामा जनसङ्ख्या बढाउन 2 खर्ब डलर खर्च। जापान र दक्षिण कोरियाको हारसँगै विश्वकपमा सकियो एसियाको यात्रा। कोरियाली कप्तान सनले क्षमता अनुसार विश्वकपमा प्रदर्शन गर्न नसकेको टिप्पणी। अर्जेन्टिना र नेदरल्यान्ड्स विश्वकप फुटबलको क्वार्टर फाइनलमा अस्ट्रेलिया र अमेरिका बाहिरिए। 19 वर्ष मुनिको पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिमलाई। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी खुसी हुन के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल मक्सिर 21 गते बुधबार ईस्वी सन 2022 डिसेम्बर 7 तारिक। आज अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू। अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू छोटकरीमा प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। समानुपातिकको मतगणना सकिएको र कुन दलले कति सिट पाउने भन्ने विषयवस्तुको प्रसङ्गबाट। प्रतिनिधि सभाको समानुपातिक पद्धतितर्फको मतगणना सकिएको छ। निर्वाचन आयोगका अधिकारीहरूका अनुसार सबै जिल्लाबाट मतगणना सकिएको जानकारी आएको छ र मत रुजु गर्ने काम भइरहेकाले केही मत तलमाथि हुन सक्ने जनाइएको छ। तर यो पद्धतिबाट निर्वाचित हुने 110 सिट मध्ये दलहरूले पाउने सिट सङ्ख्या भने करिब टुङ्गो लागिसकेको जनाइएको छ। कुल 1,05,60,067 मत सदर भएको छ र नेकपा एमाले 28,45,641 मतसहित पहिलो दल बनेको छ। यस अनुसार एमाले 34 सिट पाउनेछ। प्रत्यक्षतर्फ 44 सिट जितेको एमाले 78 सांसद सहित प्रतिनिधि सभाको दोस्रो दल बनेको छ। कङ्ग्रेसले 27,15,225 मत पाएको छ। यस अनुसार उसले 32 सिट पाउनेछ। प्रत्यक्षतर्फ 57 सिट जितेको कङ्ग्रेस 89 सांसदका साथ प्रतिनिधि सभाको पहिलो दल बनेको छ। माओवादी केन्द्र समानुपातिकमा पनि तेस्रो दल बनेको छ। उसले 11,75,684 मत पाएको छ र 14 सिट पाउनेछ। प्रत्यक्षतर्फ उसले 18 सिट जितेको छ। दुवै जोड्दा उसको
32 सिट पुग्छ। प्रमुख 3 दलले समानुपातिक तर्फ मत गुमाएका छन्। एमाले 2074 मा 31,73,494 अर्थात् 33.2485% मत पाएको थियो भने कांग्रेसले 31,28,389 अर्थात् सदर मतको 32.7759% मत पाएको थियो। यो पटक दुवै दलले करिब 6% बिन्दुले मत गुमाएका छन्। माओवादीले अघिल्लो पटक 13,03,721 मत अर्थात् 13.6590% मत पाएको थियो। उसले पनि करिब 2% बिन्दुले समानुपातिक मत गुमाएको छ। ठूला दलहरूको मत राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा र राप्रपातिर गएको देखिन्छ। यो चुनावमा उदाएको राष्ट्रपाले प्रत्यक्षतर्फ 60 सिट जित्दा समानुपातिक तर्फ 11,30,344 मत पाएको छ। यस अनुसार उसले 13 सिट पाउनेछ। अघिल्लो पटक थ्रेसहोल्ड कटाउन नसकेको राप्रपाले यो पटक 5,88,313 मत पाएको छ। प्रत्यक्षतर्फ 7 सिट जितेको उसले समानुपातिकमा पनि 7 सिट नै पाउनेछ र 14 सांसद संसदको 5औं दल हुनेछ। जसपाले थ्रेसहोल्ड कटाएको छ, लोसपाले सकेको छैन। तराई मधेस केन्द्रित दलहरूमध्ये जसपा, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी जसपाको भोट सिके राउत नेतृत्वको जनमत पार्टीले काटेको छ। उपेन्द्र यादव नेतृत्वको जसपाले 4,21,313 मत पाएर थ्रेसहोल्ड कटाएको छ र 5 सिट पाउनेछ। जबकि अघिल्लो चुनावमा उसले 104,70,201 अर्थात् 4.9263% मत पाएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले भने थ्रेसहोल्ड नै कटाउन सकेन। जबकि महन्त ठाकुर नेतृत्वको तत्कालीन राष्ट्रिय जनता पार्टीले अघिल्लो पटक 4,72,254 अर्थात् 4.9478% भोट पाएको थियो। पहिलो पटक संसदीय चुनाव लडेर 72 मा उपेन्द्र यादवलाई हराएका सिके राउत नेतृत्वको पार्टी जनमत पार्टीले भने जसपाकै सरह 5 सिट पाउने भएको छ। उसले समानुपातिक तर्फ 3,94,655 मत पाएको छ। 7 दलले समानुपातिकको थ्रेसहोल्ड कुल सदर मतको 3% कटाएका छन्। प्रत्यक्षतर्फ पनि चुनाव जितेका यी पार्टीहरूले राष्ट्रिय दलको मान्यता पाउनेछन्। प्रत्यक्षतर्फ 10 सिट जितेको एकीकृत समाजवादी, 4 सिट जितेको लोसपा, 3 सिट जितेको नागरिक उन्मुक्ति पार्टी र 1 सिट जितेको नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले भने थ्रेसहोल्ड कटाउन सकेनन्। सबैभन्दा त्यसोत्तर समानुपातिक तर्फ सबैभन्दा थोरै भोट भने सुदीप रुवाली नेतृत्वको नेसनलिस्ट पिपल्स पार्टीले पाएको छ। उसले 2018 मत मात्र पाएको छ। यो पार्टीले प्रत्यक्षतर्फ 20 क्षेत्रमा उम्मेदवार उठाएको थियो, जसमध्ये सबैभन्दा धेरै महोत्तरी तिनका जीवछी डेजीले 242 मत पाउनु भएको थियो। अघिल्लो चुनावमा 2,12,000 भोट बढी भोट पाएको विवेकशील साझा पार्टीले 4,049 मत पायो भने कमल थापा नेतृत्वको राप्रपा नेपालले 12,340 मत पाएको छ। हृदयश्री पार्टी नेतृत्वको जनता प्रगतिशील पार्टीले 18,059, नेकपा एमाले 30,579 मत पाउँदा राष्ट्रिय जनमोर्चाले 46,504 मत पाएको छ। नेपाल मजदुर किसान पार्टीले समेत लाख कटाउन सकेन। उसले जम्मा 75,168 मत पाएको जनाइएको छ। सरकारले गाडी, मदिरा, मोबाइल र मोटरसाइकलको आयात प्रतिबन्ध हटाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले आगामी मक्सिर 29 गतेदेखि लागू हुने गरी प्रतिबन्ध हटाउने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले 4 प्रकारका विलासी वस्तु आयातमा कायम प्रतिबन्ध मक्सिर 29 पछि नलम्ब्याउन उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई सैद्धान्तिक सहमति दिने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभयो। आयात प्रतिबन्ध हटाउन यसअघि नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयले उद्योग, वाणिज्य र आपूर्ति मन्त्रालयलाई सुझाव दिएको थियो। केही दिन अघि मन्त्रालयले आयात प्रतिबन्ध हटाउने प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। मन्त्री परिषदको निर्णय राजपत्रमा प्रकाशित भएपछि आयात प्रतिबन्ध फुकुवा हुन्छ। सरकारको ढुकुटीमा विदेशी विनिमय सञ्चित कम हुँदै गएपछि वाणिज्य मन्त्रालयले गत वैशाख 13 देखि 10 प्रकारका विलासी वस्तुमा आयात प्रतिबन्ध घोषणा गरेको थियो। सरकारले प्रतिबन्ध थप परिष्कृत गर्दै 6 प्रकारका वस्तुहरूको प्रतिबन्ध हटाएर $50,000 माथिका गाडी, $300 भन्दा महँगा मोबाइल, सबै प्रकारका विदेशी मदिरा र 150 सीसी भन्दा माथिका मोटरसाइकल आयात प्रतिबन्ध मक्सिर 29 सम्म लम्ब्याइएको थियो। सरकारको निर्णयपछि अब पुसको 1 गतेदेखि यी वस्तुहरू आयात गर्न पाइने जनाइएको छ। मौद्रिक नीति र बैंकहरूले तोकेको ब्याजदरले अर्थतन्त्रमा गम्भीर समस्या परेको भन्दै सरकारले हस्तक्षेप गर्नुपर्ने प्रस्ताव मन्त्रीहरूले गरेका छन्। मंगलबार बसेको मन्त्री परिषद बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, अर्थमन्त्री जनार्दन शर्मा र उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले अहिलेको मौद्रिक नीति र ब्याजदरले अर्थतन्त्रमा गम्भीर समस्या आउने भन्दै सरकारले हस्तक्षेप गर्नुपर्ने प्रस्ताव राखेको गृह मन्त्रालय सचिवालय स्रोतले जनाएको छ। सरकारले यस विषयमा निकास ननिकाली
उद्योग व्यवसाय र अर्थतन्त्रमा गम्भीर प्रभाव पार्ने धारणा ती मन्त्रीहरूले राखेको स्रोतले जानकारी दिएको छ। मौद्रिक नीति र व्ययको ब्याज दरका कारण उद्योग एवं व्यवसाय सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको गुनासो उद्योगी व्यवसायीहरूले राख्दै आएका छन्। गलत मौद्रिक नीतिका कारण आफूले व्यवसायबाट हात धुनुपर्ने अवस्थामा पुगेको भन्दै उद्योगी व्यवसाय सम्बन्ध सङ्घ संस्थाहरूले मङ्गलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर यसबारे ध्यानाकर्षण समेत गराएका थिए। तीन मन्त्रीको धारणापछि प्रधानमन्त्री शेरबहादुर देउवाले उद्योग व्यवसाय सञ्चालन गर्ने वातावरण निर्माण गर्ने र उद्योग व्यवसायलाई सुरक्षा प्रदान गर्ने दायित्व सरकारको भएको बताउनुभयो। अहिलेको मौद्रिक नीति र चर्को ब्याज दरका कारण मुलुकको अर्थतन्त्र र राजस्वमा गम्भीर प्रभाव पार्ने बारे आफू जानकार रहेको र सबै पक्षसँग संवाद गरी समस्याको समाधान निकाल्ने प्रधानमन्त्री देउवाले बैठकमा बताउनु भएको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदीय दलको नेता चुनिनका लागि नेता डाक्टर शशाङ्क कोइरालासँग मत माग्नु भएको छ। निर्वाचनपछि बधाई साट्न बालुवाटार पुग्नुभएका कोइरालासँग देउवाले मत माग्नु भएको हो। बधाई साटासाट भयो। संसदीय दलमा सभापतिले भोट माग्नुभयो। कोइरालाका स्वकीय सचिव भरत तिवारीले भन्नुभएको छ। देउवाले मत मागेपछि सल्लाह गरौँला नि भनी जवाफ फर्काउनु भएको थियो। देउवा र कोइरालाको 2-3 दिनपछि पुनः संवाद हुने तिवारीले जानकारी दिनुभयो। संसदीय दलको नेताका लागि संस्थापन पक्षबाट देउवा निर्विकल्प उम्मेदवार बन्नु भएको छ। संस्थापन इतरबाट महामन्त्री गगन थापाले उम्मेदवारी घोषणा गरे पनि उक्त समूहको एकल उम्मेदवारी चयन हुन सकेको छैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेता डाक्टर शेखर कोइरालासँगै रहेर अगाडि बढ्ने बताउनु भएको छ। मङ्गलबार कांग्रेस नेता गुरुराज घिमिरेले लेखेको पुस्तक बाटो बिराएको राजनीति विमोचन कार्यक्रममा उहाँले कांग्रेसको संस्थापन इतर समूह एक ठाउँमा रहेको धारणा राख्नुभयो। डाक्टर शेखर कोइराला जोसँग पार्टीको महाधिवेशनमा विचार र शैलीका कारणले गर्दा एक ठाउँमा उभियौँ, पार्टीलाई नयाँ ढङ्गले हाँक्न सक्नुहुन्छ भन्ने कारणले उभियौँ। उहाँले भन्नुभयो, हाम्रो विश्वास रत्तिभर पनि डगमगाएको छैन। हामी उहाँकै नेतृत्वमा उहाँसँगै एकै ठाउँ रहेर सभापतिसँग कुराकानी गर्छौं, पार्टीभित्र व्यापक सुधारका एजेन्डाहरू ल्याउँछौं, उहाँको भनाइ छ। महामन्त्री थापाले कांग्रेसले राम्रोसँग सरकार चलाएर देखाउन सके यो चुनावमा कांग्रेसले गुमाएको मत अर्को चुनावमा फर्काउन सकिने बताउनुभयो। कांग्रेसले पटक सही ढङ्गले सरकार चलाएर देखाउन सक्यो भने लाखौं गुमाएको मत कांग्रेसमै फर्कन्छ। नयाँ मतदाताको पनि कांग्रेसलाई आउँछ। उहाँले भन्नुभयो, आउँदो चुनावमा कांग्रेस 27%बाट 40%को पार्टी बन्छ, उहाँको भनाइ छ। अब सत्तारूढ गठबन्धनकै सरकार बन्नेमा शंका नभएको भन्दै उहाँले तर सरकार कसले र कसरी चलाउने भन्ने कुराको ठूलो अर्थ हुने बताउनु भएको छ। अब बन्ने सरकारले ठिक ढङ्गले काम नगरे अर्थतन्त्र सम्हाल्न नसक्ने अवस्थामा पुग्ने पनि महामन्त्री थापाको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको एउटा विशेषता छ, उहाँ प्राय कार्यक्रममा समयमै पुग्नुहुन्छ। आफू ढिला गर्नुहुन्न, अरूका कारणले ढिला भए पनि प्रश्न उठाउनुहुन्छ। तर मङ्गलबार एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमै आयोजना गरिएको कार्यक्रम झण्डै 1 घण्टा ढिला भयो। कार्यक्रम थियो सोमबार पार्टी प्रवेश गरेका राजीव गुरुङ उर्फ दीपक मनाङेलाई स्वागत गर्ने पत्रकार सम्मेलन। मिडियालाई 3 बजेको खबर दिइएको थियो। मनाङे करिब 1 घण्टा ढिला गरी आएपछि कार्यक्रम सुरु भयो। 1 घण्टादेखि हलमा मनाङेलाई पर्खिरहेका पत्रकारले गुनासो पोखिहाले। महासचिव बेदुराम भुसालले जवाफ फर्काउनु भयो। पहिलोपल्ट यस्तो भयो। कार्यक्रम ढिला गरी सुरु भएकोमा उद्घोषकले पत्रकार सामु क्षमा पनि माग्नुभयो अनि सुरु भयो मनाङेको मानमनितो। महासचिव भुसाल, उपमहासचिव गङ्गालाल तुलाधर लगायतले उहाँलाई टीका खादा लगाएर स्वागत गर्नुभयो। स्वागत सत्कार सकिएपछि उद्घोषकले मनाङेलाई आफ्ना कुरा भन्न आग्रह गर्नुभयो। भर्खरै पार्टीमा प्रवेश गर्नुभएका गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङलाई आफ्नो केही भनाइ राख्नु हुन अनुरोध गर्न चाहन्छु, उद्घोषकले अनुरोध गर्नुभयो। तर राजीव बोल्न इच्छुक देखिनु भएन अनि उद्घोषकले पनि भनिदिनु भयो उहाँ नबोल्ने रे। उद्घोषकको कुरालाई तुरुन्तै सच्याउनु भयो उपमहासचिव तुलाधरले। नबोल्ने भनेको होइन, अघि विज्ञप्तिमा आइसकेकाले बोल्नु पर्दैन होला भनेको उहाँले प्रस्ट्याउनु भयो। मनाङे नबोलेपछि उद्घोषकले महासचिव भुसाललाई केही कुरा राख्न पोडियममा बोलाउनु भयो। भुसाल गएर मनाङे बारे चर्चा परिचर्चा गर्नुभयो। विगतमा मनाङेमाथि अनेक टिप्पणी हुने गरेको भन्दै उहाँले विगतको आँखाबाट मात्र मनाङेलाई नहेर्न आग्रह गर्नुभयो। उहाँको विगतलाई लिएर कतिपय टिप्पणी गर्ने गरेको पाइन्छ। भुसालको भनाइ थियो, तर हामीले के बुझ्नुपर्छ भने मान्छे नै हो जसले राम्रो काम पनि गर्छ, कहिलेकाहीँ काम गर्दै जाँदा गल्ती पनि गर्छ, मान्छेलाई विगतको आँखाले मात्र पनि हेर्नु हुँदैन, उहाँको भनाइ छ। मनाङीले आफ्नो विगतलाई बदलेर जनसेवाको भावनाले राजनीति गर्छु भन्ने प्रतिबद्धता जनाएको भन्दै भुसालले उहाँलाई सकारात्मक ढङ्गले हेरिदिन आग्रह गर्नुभयो। भुसाल यतिमै रोकिनु भएन, एकदम 1 कदम अगाडि बढेर मनाङेबाट केही सिक्नुपर्छ समेत भन्नुभयो। समाजमा भएका कहिलेकाहीँ विगतमा बाटो बिराएर समाजले नरुचाउने खालका
काम गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँले जसरी नयाँ ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता गर्नुभएको छ, एक अवधि प्रदेश सरकारको मन्त्री भएर पनि काम देखाइसक्नु भएको छ। भुषालले भन्नुभयो त्यसबाट सिक्नुपर्छ, उहाँले गरेका कामबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ, उहाँको भनाइ छ। उहाँले बोलिसकेपछि सुरु भयो सवाल जवाफ। आफूमाथि पत्रकारले प्रश्न वर्षाउन थालेपछि अघि बोल्दिन भन्नुभएका दीपक मञ्चबाट उठेर पोडियमतर्फ लाग्नुभयो। एक हिसाबले उहाँ पत्रकारको प्रश्नको कठघेरामा उभिनुभयो। पत्रकारले एक एक गर्दै प्रश्न सोध्दै गए, उहाँले पनि जवाफ दिँदै जानुभयो। कतै प्रश्नको सिधा जवाफ दिनुभयो, कतै निकाई बरालिनुभयो। उहाँलाई धेरै सोधिएको प्रश्न हो, मन्त्री खान पार्टी प्रवेश गरेको हो। उहाँले मन्त्री आफ्ना लागि ठुलो कुरा नभएको, व्यक्ति एक्लैभन्दा पार्टीको शक्ति हुन्छ भन्ने बुझेर लागेको बताउनुभयो। मनाङेले मन्त्री आफ्ना लागि मामुली चिज भएको तर त्यो पद पाउन सजिलो भने नभएको टिप्पणी गर्नुभयो। तपाईहरूले के बुझ्नुपर्छ भने मन्त्री भनेको कसैले दिएर पाउने चिज होइन। मनाङेले भन्नुभयो दिएर पाउने भए सबैजना मन्त्री हुन्थे, तपाईहरू पनि यहाँ हुनुहुन्थेन, तपाईँहरूले पनि मन्त्री पाउनुहुन्थ्यो होला। त्यसरी पाउने चिज होइन, धेरै दुःख गर्नुपर्छ। मन्त्री के हो भन्ने कुरा जब तपाईँ मन्त्री हुनुहुन्छ तब थाहा पाउनुहुन्छ। अहिले मैले भनेर तपाईँहरूले त्यो अनुभव गर्न सक्नुहुन्न। पार्टी फेरिरहने प्रवृत्तिबारे सोधिएको प्रश्नमा उहाँले अब त्यसो नगर्ने बताउनुभयो। फेरि पार्टी फेर्नु परे राजनीति नै त्याग्ने उहाँले प्रतिबद्धता समेत जनाउनुभयो। यो पार्टीभन्दा अर्को पार्टी जानु पर्यो भने मैले राजनीति छोडिदिन्छु, उहाँको घोषणा थियो। एकीकृत समाजवादीमा गएर के सिक्नुहुन्छ भन्ने पत्रकारको प्रश्नमा उहाँले आफूले केही सिक्न नपर्ने जवाफ दिनुभयो। समाजवादी पार्टीबाट त मैले त के सिक्नुपर्छ र सबै कुरा त मलाई नै आउँछ नि, मनाङेको जवाफ थियो। के म स्कुल आएको हो र? उहाँको केही जवाफले पनि हलमा पत्रकारको हाँसोको फोहरा नै छुटेको थियो। समानुपातिक तर्फको मतगणना अन्तिमतिर पुग्दै गर्दा एकीकृत समाजवादीले राष्ट्रिय पार्टी बन्ने थ्रेसहोल्ड पार गर्ने देखिएको छैन। यस्तोमा पत्रकारहरूले सोधे अब पार्टीलाई राष्ट्रिय पार्टी बनाउने जिम्मेवारी तपाईँको काँधमा आयो नि? उहाँले भन्नुभयो म भन्दा यत्रो ठुलो नेता हुँदा बनेन भने मैले गएर के हुन्थ्यो होला र उहाँको भनाइ छ। उहाँले यति भनेपछि हलमा हाँसो गुन्जियो अनि दीपकले भन्नुभयो अब म बनाउँछु। मनाङेको विगतबारे भुषालले नै बोलिसकेकाले यसबारे पत्रकारले भने खासै प्रश्न नगरेको जनाइएको छ। दर्शक महानुभाव, दीपक मनाङे तपाईँलाई कस्तो लाग्छ र अहिले एकीकृत समाजवादीमा उहाँ प्रवेश गर्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुषालले दीपक मनाङेको कामबाट सिक्नुपर्ने बताउनुभयो। प्रदेशसभा सदस्यमा निर्विरोध निर्वाचित मनाङे सोमबार मात्र एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको हो। मंगलबार पार्टी केन्द्रीय कार्यालय तीनकोनेमा स्वागत गर्दै महासचिव भुषालले प्रदेश मन्त्री भएर गुरुङले राम्रो काम गरेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ एक अवधि उहाँले प्रदेश सरकारको मन्त्री भएर काम गरेर देखाइसक्नु भएको छ, उहाँले गरेका कामबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ, भुषालको भनाइरहेको छ। नागरिक उन्मुक्ति पार्टीले यस पटकको निर्वाचनमा 3 सिट सहित संघीय संसदमा प्रवेश गर्यो। यो पार्टीको संरक्षकमा रेशम चौधरी हाल दिल्ली बजार कारागारमा हुनुहुन्छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा संघको प्रत्यक्षतर्फ 3 सिट र प्रदेशमा 8 सिट ल्याएको यो पार्टीले समानुपातिकतर्फ थ्रेसहोल्ड कटाउन सकेको छैन। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ यस पार्टीले 2,71,696 मत प्राप्त गरेको जनाइएको छ। यही मक्सद 4 गते भएको निर्वाचनमा उहाँकी पत्नी एवं पार्टी अध्यक्ष रञ्जना श्रेष्ठ कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट 30,404 मतसहित निर्वाचित हुनुभएको छ। विक्रमसम्म 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको घटनामा संलग्न भएको अभियोगमा जेल सजाय भोगिरहनु भएका उहाँको पार्टी निर्वाचन परिणाम आएसँगै सरकार गठनका सन्दर्भमा पुनः चर्चामा छ। सरकार गठनका लागि बहुमत जुटाउने कसरत भइरहेका बेला नागरिक उन्मुक्ति पार्टी कुन कित्तामा उभिन्छ भन्ने धेरैको जनचासो रहेको छ। तर सरकारका लागि उहाँको दलको विषयमा चर्चा भइरहँदा रेशम चौधरी भने आफ्ना मुद्दाहरू सम्बोधन नभएसम्म कुनै पनि गठबन्धनमा नरहने बताउनुहुन्छ। म 8 वर्षदेखि जेलमा छु। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सधैँ सरकारमै छन्। मधेस केन्द्रित दलका नेताहरू पनि कुनै न कुनै रूपमा सरकारमै हुनुहुन्छ। उहाँहरूबाट हेर्न केही बाँकी छैन। कुराकानी भए पनि नतिजा नदेखिएसम्म अर्थ रहन्न उहाँको भनाइरहेको छ। हामी सबैसँग सकारात्मक छौँ। जबसम्म हाम्रा मुद्दाहरू सम्बोधन हुँदैनन् तबसम्म कुनै विकल्पमा जाँदैनौँ। कुरा प्रष्ट छ। जुन बाटोबाट म लगायत थुप्रै साथीहरू थुनियौँ, मुद्दा खेप्यौँ, त्यसबाट मुक्त हुनु पर्यो, उहाँको भनाइरहेको छ। आफ्ना मागहरू पुरानै रहेको पनि उहाँले बताउनुभयो। पटक पटक उहाँहरूलाई भनिएकै हो, टिकापुर घटना राजनैतिक घटना हो, त्यही अनुसार व्यवहार गरिनु पर्थ्यो, हालसम्म गरिएको छैन। फेरि पनि ती माग जसले सम्बोधन गर्ने प्रतिबद्धता जनाउँछ उहाँहरूसँग सहकार्य हुन्छ, त्यो भनेको रिहाई र सम्मानजनक क्षतिपूर्तिको व्यवस्था गरिनुपर्छ, उहाँको भनाइरहेको छ।
रूपन्देही 2 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पुनः मतदानको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका गणेश पौडेलले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको छ। रूपन्देही 2 को निर्वाचन अधिकृतको कार्यालयले नेकपा एमालेका उम्मेद्वार विष्णु पौडेललाई अनियमित रूपमा निर्वाचित भएको घोषणा गरेको आरोप लगाउँदै उक्त परिणाम बदल गरी पुनः मतदान तथा मतगणनाको माग गरी गणेशले रिट निवेदन दायर गर्नुभएको हो। पौडेल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलसँग 1366 मतान्तरले पराजित हुनुभएको थियो। निर्वाचन परिणाम सार्वजनिक भएको 11 दिनपछि पौडेल सर्वोच्च जानुभएको हो। उहाँले निर्वाचन अधिकृतको कार्यालय रूपन्देही क्षेत्र नम्बर 2 आयोगको केन्द्रीय कार्यालय र निर्वाचित सांसद विष्णु पौडेल सहित 8 निकायलाई विपक्षी बनाउनु भएको छ। निर्वाचन अधिकृत उद्धिर नेपालीले अनियमित तरिकाले मत परिणाम घोषणा गरिएको भन्ने आरोप निराधार भएको उहाँले प्रतिक्रिया दिनुभएको छ। निर्वाचन कानुन र विधि प्रक्रिया अनुसार परिणाम घोषणा गरिएको हो। नेपालीले भन्नुभयो, कसैलाई अदालत जान मन लागे जानु अस्वाभाविक होइन, यसमा मेरो टिप्पणी छैन, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी विकास समिति ब्युताउन तयार रहेको बताउनुभयो। काठमाडौँबाट निर्वाचित जनप्रतिनिधिहरूसँगको भेटमा उहाँले विकास समितिलाई पुनः ब्युत्याउने बताउनुभयो। त्यो आवश्यक छ भने त्यसमा आपत्ति छैन। विकास समिति किन खारेज भयो त्यो सम्बन्धमा पनि कुरा गरौँ। नयाँ बनाउनु पर्ने भए पनि बनाउला, के भयो र प्रधानमन्त्रीको भनाइ छ। सरकारले गत जेठ 15 गते ल्याएको बजेट मार्फत मेलम्ची आयोजना विकास समिति खारेज गरेको घोषणा गरेको थियो। उक्त समितिको काम खानेपानी तथा ढल व्यवस्थापन मातहतबाट सञ्चालन गर्ने सरकारको घोषणा थियो। तर हालसम्म सरकारले समिति खारेजको निर्णय गरेको छैन भने यसको कामलाई खानेपानी तथा ढल व्यवस्थापन विभागमा पनि सारेको छैन। त्यसैले हाल मेलम्ची आयोजना विकास समिति अधिकारविहीन रहेको छ भने कतिपय कर्मचारीले तलब समेत खान नपाएको जनाइएको छ। काठमाडौँबाट प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका जनप्रतिनिधिमा निर्वाचित कांग्रेसका नेताहरूले मंगलबार प्रधानमन्त्री देउवालाई भेटेर मेलम्ची आयोजनामा सरकारले गर्नुपर्ने कामका विषयमा ध्यानाकर्षण गराएका थिए। काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन माग गर्दै महानगरपालिका कार्यालय अगाडि प्रदर्शन भएको छ। उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिले नक्कली सुकुम्बासीहरूले थापाथलीमा भूमि कब्जा गरेको भन्दै पहिचान गरेर कारबाही गर्न माग गरेको जनाइएको छ। समितिले महानगरका मेयर बालेन शाहलाई ध्यानाकर्षण पत्र समेत बुझाएको छ। कथित सुकुम्बासीको घर टहरा हटाई राजधानीको सौन्दर्यता, सुशान्ति र मैत्रीपूर्ण वातावरण सृजना गर्न 1 इन्च पनि महानगर पछाडि नहटोस् ध्यानाकर्षण पत्रमा भनिएको जनाइएको छ। यसैबीच समितिले सुकुम्बासी बस्तीमा देउसै घरेलु हात हतियार सहित नगर प्रहरी, महानगर प्रमुखलाई धम्की दिनुले उपत्यकामा त्रास फैलिएको समेत बताएको छ। पटक पटकको सार्वजनिक सूचना अटेर गरेपछि सुनसरीको इनरुवा नगरपालिकाको कार्यालयले अतिक्रमित सडक पेटी खाली गर्न सुरु गरेको छ। 35 दिने र अन्तिम पटकको 3 दिने सूचना जारी गर्दा समेत सडक पेटी खाली नगरेको भन्दै नगर प्रमुख केदार भण्डारी सहितको नगरपालिकाको टिम नै डोजर लिएर सडकमा निस्किएको हो। मंगलबार नगर प्रहरीका साथै सुरक्षा निकायको रोहबरमा नगर प्रमुखले सडक पेटी खाली गराउने कामलाई अगाडि बढाएको जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले स्रोतमै फोहोरको वर्गीकरण गर्न असफल भएको छ। स्रोतमै फोहोरको वर्गीकरण गर्ने भन्दै महानगरले गत साउन 1 गते सूचना निकालेको थियो, तर सूचना निकालेको 5 महिना बित्न लाग्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। महानगरपालिकाका मेयर बालेन शाहका पूर्वाधार सल्लाहकार सुनिल लम्साल ठाउँ अभावका कारण उक्त कार्यले निरन्तरता पाउन नसकेको दावी गर्नुहुन्छ। खुल्ला स्थान अभावका कारण केन्द्र सरकारसँग एकै स्थानमा कम्तीमा 200 रोपनी जग्गा उपलब्ध गराउन माग गरिएको उहाँले बताउनु भएको छ। सरकारले जग्गा उपलब्ध गराउने आश्वासन दिएको छ। जग्गा प्राप्त भएसँगै कुइने र नकुइने फोहोरको स्रोतमै वर्गीकरणको काम पुनः सुरु हुन्छ। आशा छ नयाँ सरकार गठन भएसँगै उक्त कार्यले पूर्णता पाउनेछ। लम्सालले भन्नुभयो, महानगरलाई कानुनी रूपमा आफ्नो क्षेत्रभन्दा बाहिर जग्गा अधिग्रहण गर्ने अधिकार छैन, त्यसैले केन्द्र सरकारलाई आग्रह गरिएको जनाइएको छ। स्थान पहिचान भएसँगै महानगरले कुइने फोहोरको प्रयोग गरी मल बनाउने तयारी गरिरहेको छ। सरकारले महाकाली नदी अतिक्रमण गरी एकतर्फी रूपमा भइरहेको तटबन्ध निर्माण तुरुन्त रोक्न भारतलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत सीमा नदीमा महाकालीलाई नेपाली भूमितर्फ धकेल्ने गरी भइरहेको तटबन्ध निर्माण र सोही विषयलाई लिएर वारी दार्चुलामा रहेको नेपाली नागरिकहरूमाथि भारतीय पक्षबाट भएको ज्यादतीलाई लिएर कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीहरूका अनुसार सोमबार गृह मन्त्रालयले दार्चुलाको सीमा क्षेत्रमा भइरहेको घटनाबारे तयार पारेको स्थलगत प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझाएपछि मंगलबार नेपालले भारतलाई कूटनीतिक नोट पठाएको जनाइएको छ।
काठमाडौँको दरबार मार्ग स्थित केल्मी ब्रान्डको शोरूम सञ्चालक पुष्पा नेउपानेको जलेर मृत्यु भएको छ। विवाहका लागि गरिएको इन्गेजमेन्ट टुटेपछि केटा पक्ष कहाँ गएकी उनी आइतबार जलेको अवस्थामा भेटिएकी थिइन्। उनको मृत्यु शङ्कास्पद भएको भन्दै परिवारले प्रहरी वृत्त महाराजगञ्जमा किटानी जारी दिएको छ। प्रहरी वृत्त महाराजगञ्जका अनुसार नेउपानेले आइतबार केटा पक्षको धुम्बारा स्थित घर गेट अगाडि आत्महत्या गर्न पेट्रोल खन्याएकी थिइन्, तर उनलाई बचाउनुको साटो नरोकी आत्महत्या गर्न दुरुत्साहन गरेको परिवारको दाबी छ। परिवारले प्रहरीमा दिएको किटानी जारीमा केटा पक्षले घरमा समेत बोलाएर मानसिक यातना दिएको भनिएको छ। प्रहरीका अनुसार शरीरमा पेट्रोल खन्याएर आगो लगाएको अवस्थामा उनलाई उद्धार गरेर कीर्तिपुर स्थित बन सेन्टरमा पुर्याइएको थियो। सोमबार बिहान 9:30 बजे उनको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। नेउपानेको मृत्यु भएपछि नेउपानेको परिवारले इन्गेजमेन्ट गरेका 29 वर्षका सुधन सङ्ग्रौला सहित उनको परिवारका मधु सङ्ग्रौला, 57 वर्षका दिनेश सङ्ग्रौला र बिन्दु सङ्ग्रौला विरुद्ध आत्महत्या दुरुत्साहनमा जारी दिएको छ। एसपी मैनालीले भन्नुभयो, जारी दर्ता भएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। परिवारका अनुसार सङ्ग्रौला दरबार मार्ग स्थित शोरूममा आउने क्रममा 2018 को माघ महिनादेखि चिन्जान भएको थियो। एकअर्का बीच फोन र सामाजिक सञ्जालमा कुराकानी हुने क्रममा उनीहरू प्रेम सम्बन्धमा थिए। त्यस क्रममा एक अर्काको घरमा समेत आउजाउ हुने गरेको उनीहरूको भनाइ छ। त्यस क्रममा दुवैजनाले विवाह गर्ने भनेपछि दुवै पक्षको मन्जुरीमा भदौको 18 मा इन्गेजमेन्ट भएको नेउपाने पक्षको भनाइ छ। त्यस क्रममा 1 वर्षभित्र विवाह गर्ने सहमति भए पनि कार्तिक 17 मा एकाएक केटा पक्षले इन्गेजमेन्टको दक्षिणा र गरगहना फिर्ता गरेको केटी पक्षको भनाइ छ। प्रतिवादीले मानसिक यातना दिएपछि घटना हुनु अघि उनले म मर्नुभन्दा अर्को विकल्प रहेन भन्दा पनि घरमा बोलाएर समेत मानसिक यातना दिए, नेउपानेले दिएको जाहेरीमा भनिएको छ। परिवारले प्रहरीसँग सुधन र पुष्पा बीच फेसबुक मेसेन्जर, भाइबर र व्हाट्सएप सहित कल डिटेल विवरण बुझेर अनुसन्धान गर्न पनि माग गरेको छ। सुनसरीको धरानमा एक महिलाको कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। धरान उपमहानगरपालिका 13 की 42 वर्षीय एकल महिला उषा राईको हत्यामा संलग्न भएको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा धरान 13 की 55 वर्षीय उर्मिला राई, 26 वर्षीय सुमित्रा राई, धरान 17 की 29 वर्षीय सुशेली राई र 40 वर्षीय रत्न लिम्बू सुब्बा रहेको जनाइएको छ। उर्मिलाले स्थानीय जनजागृति आमा समूहका सदस्यलाई बोलाएर कुटपिट गर्दा उषा गम्भीर घाइते भएकी थिइन्। उनको उपचारका क्रममा मक्सुर 13 मा मृत्यु भएको थियो। काठमाडौँ 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेदवार रहनुभएका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले चुनावमा 24,49,707 रुपैयाँ खर्च भएको विवरण मङ्गलबार निर्वाचन आयोगमा पेश गर्नु भएको छ। उहाँले यो चुनाव खर्च 2074 सालमा यही क्षेत्रबाट चुनाव लड्दा भन्दा 3.5 लाख रुपैयाँभन्दा बढी भएको खुलाउनु भयो। 2074 सालको चुनावमा विवेकशील साझा पार्टीबाट उम्मेदवार रहनुभएका उहाँले 21,50,000 रुपैयाँ खर्च गर्नुभएको थियो। चुनाव लड्न आर्थिक सहयोगका लागि अपिल गर्दा 33 लाख रुपैयाँ सङ्कलन भएको भन्दै मिश्रले चुनावमा खर्च भएर बाँकी रहेको 8,50,000 काठमाडौँ क्षेत्र नम्बर 1 सरोकार कोषमा राख्ने पनि बताउनु भएको छ। रूपन्देहीको बुटवल र नवलपुरको मौलाकालिकामा एकैपटक 2वटा केबलकार परियोजना सञ्चालनमा आउने भएको छ। यी दुवै परियोजना आइएमई समूहले लगानी तथा व्यवस्थापन गर्दैछ। बुटवलमा लुम्बिनी केबलकार र नवलपुरमा मौलाकालिका केबलकार सञ्चालन हुनेछन्। बुटवलमा सञ्चालनमा आउने केबलकार लुम्बिनी प्रदेशकै पहिलो केबलकार हुनेछ। आयोजनाका इन्जिनियर गोकुल साउदका अनुसार बुटवलको गोल पार्कदेखि पाल्पाको बसन्तपुरलाई जोड्ने गरी केबलकार निर्माण भइरहेको छ। यस परियोजनामा कुल 9वटा टावर रहने जनाइएको छ, जसमध्ये 7वटा टावरको जडानको काम सम्पन्न भइसकेको छ। पुष्पमा टावर र रोप जडानको काम सक्ने र मागमा परीक्षण सञ्चालन गर्ने योजना अनुसार काम भइरहेको इन्जिनियर साउदले बताउनु भएको छ। उहाँका अनुसार बुटवलमा निर्माणाधीन केबलकारमा कुल 25वटा गण्डुला रहने जनाइएको छ। प्रति घण्टा 600 जना यात्रु ओसार्न सक्ने गरी क्षमता हुने बताइएको छ। गण्डुलामा एकपटकमा 8 जनाले यात्रा गर्न सक्नेछन्। यसैबीच केबलकार परियोजनासँगै पाल्पाको बसन्तपुरमा रहेको बटम स्टेसनमा 5 तारे होटल समेत बनाउने तयारी रहेको जनाइएको छ। यता नवलपरासीको मौलाकालिकामा समेत केबलकार निर्माण अन्तिम चरणमा पुगेको छ। यहाँ समूहले 2 अर्ब रुपैयाँ लगानी गर्दैछ। मौलाकालिकामा 50 कोठाको होटल समेत निर्माण भइरहेको छ। मौलाकालिका केबलकारमा कुल 6वटा टावर छन्, जसको जडानको काम अन्तिम चरणमा पुगेको इन्जिनियर साउदले बताउनुभयो। 1.2 किलोमिटर लामो केबलकारमा 12वटा गण्डुला रहनेछन्। यी दुवै केबलकार सञ्चालनमा आएसँग नेपाली र भारतीय पर्यटक आकर्षित हुने कम्पनीले विश्वास लिएको जनाइएको छ।
पाल्पामा बिहे भोज खाँदा बिरामी हुनेको संख्या 150 नागेको छ। गएको शनिबार बिहे भोज खाएपछि बिरामी परेका चिर्तुङधारा घोरबन्दा गाउँका 150 जनाभन्दा धेरैजनाको उपचारका लागि बगनासकाली गाउँपालिकाले घर घरमा स्वास्थ्यकर्मी खटाएर उपचार सुरु गरेको छ। बगनासकाली 1 चिर्तुङधारामा भोज खाएको दिन शनिबार रातिदेखि नै बिरामी परेकाहरू मध्ये केही स्थानीय निजी मेडिकल, मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजमा उपचार भएको जनाइएको छ। बिरामी पर्नेमा धेरैजसो गाउँमै भएकाले मिसन अस्पतालका डाक्टर सञ्जीव रावल, स्वास्थ्य शाखा प्रमुख मणिराम अधिकारीका साथै विभिन्न ओडाका स्वास्थ्य शाखा प्रमुखलाई बिरामीको उपचारका लागि खटाइएको गाउँपालिकाका अध्यक्ष सरस्वती चेदीले जानकारी दिनुभयो। बिरामीलाई स्वास्थ्य जाँच गरी प्राथमिक उपचार, स्लाइन पानी चढाउने, जीवनजलका साथै आवश्यक औषधि वितरण गरिएको पालिकाका स्वास्थ्य शाखा प्रमुख मणिराज अधिकारीले बताउनु भएको छ। नेपाल चलचित्र निर्माता संघले निर्माता तथा अभिनेता द्वय दीपक राज गिरी र रविन्द्र सिंह बानियालाई कार्य समिति सदस्यमा मनोनित गरेको छ। मंगलबार बसेको कार्य समितिको बैठकले गिरी र बानियालाई संघको कार्य समिति सदस्यमा मनोनित गर्ने निर्णय गरेको अध्यक्ष नवल खड्काले जानकारी दिनुभयो। यसैगरी बैठकले संघका उपाध्यक्ष उदय सुब्बालाई वरिष्ठ उपाध्यक्षमा पदोन्नति गर्ने निर्णय समेत गरेको छ। संघले भर्खरै सम्पन्न निर्वाचनमा प्युठानबाट प्रदेश सभा सदस्यमा निर्वाचित फिल्म निर्माता रोज राणा र धादिङबाट प्रदेश सभामा निर्वाचित अर्का निर्माता मधु कुमार श्रेष्ठलाई बधाई ज्ञापन गर्ने निर्णय गरेको छ। बैठकले आगामी पुस दोस्रो साता चलचित्र विकास र विस्तार विषयक अन्तर्क्रिया कार्यक्रम गर्ने अध्यक्ष खड्काले बताउनुभयो। चलचित्र निर्माता संघ नेपाली फिल्म निर्माताहरूको छाता संस्था हो। साताको तेस्रो कारोबारको दिन शेयर बजार परिसूचक एकल अङ्कको सामान्य गिरावट भएको छ। मंगलबार बजार परिसूचक नेप्से 4.87 अङ्क 0.25% गिरावट भएर 1933.88 अङ्कमा बन्द भएको छ। जीवन बीमा, लघु वित्त र अन्य बाहेक बजारलाई लिड गर्ने बैंकिङ सहित अधिकांश उपसूचकमा गिरावट हुँदा बजार परिसूचक नेप्से पनि घटेको हो। अन्य उपसूचक सर्वाधिक 0.57% वृद्धि हुँदा लघु वित्त उपसूचक 0.28% र जीवन बीमा उपसूचक 0.01% वृद्धि भएको जनाइएको छ। लगानी उपसूचक सर्वाधिक 0.91% गिरावट हुँदा बैंकिङ उपसूचक 0.39% गिरावट भएको छ। नेप्सेसँगै मंगलबार कारोबार रकममा पनि संकुचन भएको छ। सोमबार 1.5 अर्ब माथिको कारोबार भएको बजारमा मंगलबार 1 अर्बको पनि कारोबार हुन सकेन। मंगलबार नेप्सेमा 25,81,425 किता शेयर किनबेच हुँदा 96,52,11,000 को कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 8,12,34,000 को कारोबार हुँदा हिमालयन डिस्टिलरीको 5,50,08,000 र रेडी पावरको 5,02,07,000 को कारोबार भएको छ। मंगलबार नेप्सेमा कुल 179 कम्पनीको शेयर कारोबार भएकोमा 109 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 78 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 12 कम्पनीको शेयर मूल्य स्थिर छ। मंगलबार कारोबार भएका मध्ये धौलागिरी लघुवित्तको शेयर मूल्य सर्वाधिक 8.17% वृद्धि हुँदा सिटिजन्स म्युचुअल फन्ड 1 को इकाइ मूल्य 6.12% र सपोर्ट माइक्रो फाइनान्सको शेयर मूल्य 5.86% बढेको जनाइएको छ। यता एनएमई बैंकको शेयर मूल्य सर्वाधिक 6.07% गिरावट हुँदा एनएमई 50 को इकाइ मूल्य 3.85% र आइसिएफसी फाइनान्स डिभेन्चर 2083 को मूल्य 3.32% गिरावट भएको जनाइएको छ। दक्षिण कोरियाले विश्वमा सबैभन्दा कम प्रजनन दर भएको मुलुकको रूपमा आफ्नै रेकर्ड भङ्ग गरेको छ। गत नोभेम्बरमा सार्वजनिक भएको सरकारी तथ्याङ्क अनुसार दक्षिण कोरियाली महिलाहरूको प्रजनन दर अहिलेसम्मकै कम अर्थात् 0.79 मा झरेको छ। अर्थात् एकजना दक्षिण कोरियाली महिलाले औसतमा एउटा बच्चा पनि जन्माउँदैनन्। ओइसिडीका अनुसार कुनै पनि मुलुकको जनसङ्ख्या स्थिर हुनका लागि महिलाको प्रजनन दर कम्तीमा पनि 2.1 हुनुपर्दछ। तर दक्षिण कोरियाको प्रजनन दर भने त्यसको आधा पनि छैन। यसले मुलुकको पेन्सन प्रणाली र बुढ्यौलीतर्फ प्रवेश गरिरहेको जनसङ्ख्याको सहयोगका लागि आवश्यक श्रम शक्तिको बढ्दो अभावलाई झन् चुनौतीपूर्ण बनाएको उल्लेख छ। सीएनएनका अनुसार दक्षिण कोरियाली राष्ट्रपति युन सुक एओलले नै पछिल्लो 16 वर्षमा मुलुकको जनसङ्ख्यामा वृद्धि गर्नका लागि $2 खर्ब भन्दा बढी खर्च गरिएको बताएका छन्। यसमा नवजात शिशुका लागि दिइने वित्तीय सहायता समेत समावेश छ। दक्षिण कोरियामा 1 वर्षभन्दा कम उमेरको बच्चाका अभिभावकलाई मासिक भत्ता दिइन्छ। हाल यस्तो भत्ता 3 लाख वon रहेकोमा सन् 2023 मा 7 लाख र सन् 2024 मा 10 लाख वon पुर्याउने योजना युन प्रशासनको छ। तर अभिभावकहरूले भने आर्थिक सहयोगको सरकारी आश्वासनको कुनै अर्थ नरहेको बताएका छन्। किम मिङ जेओङले दोस्रो बच्चा जन्माउँदैछन्। सीएनएनसँग कुराकानी गर्दै उनी भन्छन् उनीहरूले नाम परिवर्तन गरेर भत्ता मर्ज गरेका छन्। तर हामी जस्ता अभिभावकका लागि
थप कुनै फाइदा छैन। उनका अनुसार बच्चा जन्मिएसँगै उन आफ्नो काम गर्न जान असमर्थ भएका छिन्, किनकि सानो बच्चा राख्ने प्राइभेट केयरमा तिर्ने पैसा उनीहरूसँग छैन र सरकारी नर्सहरूप्रति विश्वास छैन। यद्यपि दक्षिण कोरियामा सरकारी स्वामित्वका बच्चाको स्याहार गर्ने नर्सहरू पर्याप्त छन्, तर त्यस्ता नर्सहरूमा सुसारीहरूले बच्चालाई कुटपिट गरेका दृश्य सीसीटीभी फुटेजहरूमा सार्वजनिक भएका छन्। कतारमा जारी विश्वकप 2022मा एसियाबाट 6 राष्ट्र सम्मिलित थिए, जसमा आयोजक कतारसहित इरान र साउदी अरेबिया समूह चरणबाट बाहिरिए भने 3 टिम अस्ट्रेलिया एसियाबाट फुटबल खेल्छ। जापान र दक्षिण कोरिया अन्तिम 16 मा पुगेका थिए। तर सोमबार राति भएको नकआउट चरणको जापान क्रोएसियासँग पेनाल्टीमा चुक्यो भने दक्षिण कोरिया ब्राजिलसँग 4-1 को हारले बाहिरियो। एकै दिन दुई एसियाली राष्ट्रहरूको विश्वकप यात्रा टुङ्गियो। अर्जेन्टिनासँग 2-1 ले पराजित भएपछि यसअघि नै अस्ट्रेलिया घर फर्किएको थियो। विश्वकपमा 1998बाट भाग लिन सुरु गरेको जापानले यसपटक राम्रो सुरुवात गरे पनि अन्तिम 16 सम्म मात्र आइपुग्न सक्यो। 2002 मा पहिलो पटक अन्तिम 16 सम्म पुगेको जापानले यसपटक सुरुको खेलमा जर्मनीलाई 2-1 ले पराजित गर्दै राम्रो सुरुवात लिएको थियो। दोस्रो खेलमा कोस्टारिकासँग 1-0 ले पराजित भएको जापानले तेस्रो खेलमा स्पेनलाई 2-1 ले हरायो। समूह चरणमा 2 जायन्ट राष्ट्रलाई पराजित गरेको जापानले केही आशा जगाएको थियो। दक्षिण कोरियाले पहिलो खेल उरुग्वेसँग 0 को बराबरी खेलेको थियो। दोस्रो खेलमा घानासँग 3-2 ले पराजित भयो। समूह चरणको अन्तिम खेलमा पोर्चुगललाई 2-1 ले हराउँदै समूह एच को उपविजेता हुँदै अन्तिम 16 मा प्रवेश गरेको थियो। अन्तिम 16 मा यात्रा टुङ्गिए पनि यी दुई राष्ट्रले एसियाली फुटबलको राम्रो परिचय प्रस्तुत गरे। जापानी समाचार संस्थाले सोमबार भएको खेललाई 2 दशकसम्म एसियाली फुटबलले याद राख्ने क्षण भनेर वर्णन गरेको जनाइएको छ। प्रिमियर लिग क्लब टोटनह्यामका उत्कृष्ट एसियाली स्ट्राइकर मानिएका सनले विश्वकपमा आफ्नो क्षमता अनुसार प्रदर्शन गर्न सकेनन्। दक्षिण कोरियाका कप्तान सन हुङ मिन दक्षिण कोरियाका लागि मेसी, रोनाल्डो र नेइमारको संयुक्त प्याकेज हुन्। एङ्कल इन्जुरी निको भएपछि मैदान फर्किएका ब्राजिलका सुपरस्टार नेइमारले सोमबार भएको खेलमा गोल गरे। दक्षिण कोरियाका एकमात्र सुपरस्टार मानिएका सनका लागि ब्राजिलसँगको खेल आफ्नो प्रतिभा र क्षमता देखाउने ठूलो मौका थियो, तर त्यो मौका त्यसै गयो। उनले भनेका छन्, हामीले सब थोक दिएर खेल्यौं। ब्राजिल उत्कृष्ट टिम हो। हामीले उनीहरूलाई ठाउँ दिने बित्तिकै उनीहरूले गोल गर्छन्, तर हामीले जसरी खेल्यौं त्यसमा मलाई गर्व छ। म कुनै पनि खेलाडीलाई दोष दिन चाहन्न, किनभने उनीहरूले खेलमा आफ्नो 100% दिएका थिए। सनका लागि भने यो विश्वकप त्यति सफल रहेन। उनको आँखामा चोट लागेका कारण उनले सुरक्षाका लागि फेस मास्क लगाएर खेले। उनको चोटको कारण पनि उनी केही विचलित भए भनौं भने सोही खेलमा नेइमारले ब्राजिलका लागि 76औं गोल गरे। एङ्कल इन्जुरीपछि फर्किएका नेइमारले लय समाते। उनको टिम प्रतियोगितामा सबैभन्दा सफल टिमको रूपमा 6औं विश्वकप उपाधिको दावेदारी पेश गरिरहेको छ। टोटनह्याममा एक उत्कृष्ट स्ट्राइकरको स्थान बनाएका सनको तुलना मोहम्मद सलाहसँग गरिन्थ्यो। उनले इङ्ग्लिस प्रिमियर लिगमा 23 गोल गरेका थिए, तर यस विश्वकपमा सनले 1 गोल पनि गर्न सकेनन्। अल रायन स्टेडियममा भएको खेलमा मध्यान्तरसम्मको नतिजा 4-0 थियो। जब खेलको दोस्रो हाफ सुरु भयो तब दक्षिण कोरियासँग खेलमा फर्कने मौका आएको थियो। सनले एक पटक प्रयास पनि गरे, तर बल गोल रक्षकको हातमा पुग्यो। त्यसपछि हानेको गोल प्रहार पुनः रोकियो। खेलमा अपेक्षित नतिजा नआए पनि दक्षिण कोरिया भने आफ्नो प्रदर्शनलाई लिएर खुसी छ, तर केहीले भने ब्राजिललाई परास्त गर्न सक्ने आश लिएका थिए। पोर्चुगललाई 2-1 ले पराजित गर्दै समूह एच को उपविजेताको रूपमा अन्तिम 16 मा स्थान बनाएको दक्षिण कोरियाले उक्त खेलमा उत्कृष्ट खेल देखाएको थियो। थप गरिएको समयमा हाङ ही चानले गोल गर्दै दक्षिण कोरियालाई अप्रत्याशित नतिजा दिलाए। उक्त गोलका लागि सनले चानलाई असिस्ट गरेका थिए। उक्त पास एक जटिल पास थियो। खेलमा उनले कप्तान र एक उत्कृष्ट स्ट्राइकरको भूमिका निर्वाह गरे। उक्त जितको खुसी पनि राम्रो मनाइयो, तर सनले विश्वकपमा एक पनि गोल नगर्नु भनेको उनको क्षमता अनुसार सोचेको नतिजा नआउनु हो भनेर विश्लेषण गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्जेन्टिना कतारमा भइरहेको फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। अहमेद बिन अली स्टेडियममा भएको खेलमा अस्ट्रेलियालाई 2-1 गोल अन्तरले हराउँदै अर्जेन्टिना अन्तिम 8 मा पुगेको हो। अर्जेन्टिनाका लागि कप्तान लियोनल मेसी र जुलियन अल्भारेजले 1-1 गोल गरे। अस्ट्रेलियाले 1 गोल आत्मघाती उपहार पाएको थियो। अस्ट्रेलिया प्रतियोगिताबाट बाहिरिएको छ। मेसीले खेलको 35औं मिनेटमा गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाए भने 57औं मिनेटमा जुलियन अल्भारेजको गोलपछि अग्रता दोब्बर भयो। खेलको 77औं मिनेटमा एन्जो फर्नान्डेजले गोल गर्दै अस्ट्रेलियालाई खेलमा फर्काउने प्रयास गरे, तर पनि पर्याप्त हुन सकेन। प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गर्ने अर्जेन्टिना दोस्रो टोली बनेको छ। यसअघि गए राति भएको खेलमा अमेरिकालाई 3-1 गोल अन्तरले हराउँदै
नेदरल्यान्ड्स पनि अन्तिम 8मा पुगेको छ। खालिफा अन्तर्राष्ट्रिय स्टेडियममा भएको राउन्ड अफ 16 अन्तर्गतको पहिलो खेलमा नेदरल्यान्ड्सले जित निकालेको हो। नेदरल्यान्ड्सका लागि मेम्फिस डिपे, डेली ब्लाइन्ड र डेन्जेल डुम्फ्रियसले एक गोल गरे। अमेरिकाका हाजी राइटले 1 गोल फर्काए। जितसँगै नेदरल्यान्ड्स कतार विश्वकपको क्वार्टर फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। अब क्वार्टर फाइनलमा नेदरल्यान्ड्स र अर्जेन्टिना खेल्नेछन्। 19 वर्ष मुनिको पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सुदूरपश्चिम प्रदेशले जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको फाइनल खेलमा लुम्बिनी प्रदेशलाई 6 विकेटले हराउँदै सुदूरपश्चिमले उपाधि जितेको हो। लुम्बिनीले दिएको 93 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 21 ओभरमा 4 विकेट गुमाएर भेट्टायो। सुदूरपश्चिमका लागि गजेन्द्र बोहराले नट आउट 39, दीपक बोहराले 25 र अनुराग सिंहले 22 रन बनाए। बलिङतर्फ लुम्बिनीका रमेश कुर्मीले 2 तथा निर्मल गुरुङ र अभिषेक गौतमले 1-1 विकेट लिए। यसअघि पहिला गरेको लुम्बिनीका लागि आकाश त्रिपाठीले 38 र नर सार्कीले 11 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ सुदूरपश्चिमका मिलन बोहराले 5 विकेट लिए। हेमन्त धामीले र नरेन साउथले 2-2 तथा आकाश चन्दले 1 विकेट लिए। विजेता सुदूरपश्चिमले 2 लाख तथा उपविजेता लुम्बिनीले 1 लाख रुपैयाँ पुरस्कार पाएका छन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले खुसी हुन के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। खुसी हुनका लागि स्वस्थ मन र स्वस्थ शरीर आवश्यक पर्छ। खुसी हुन र भइरहन गर्नुपर्ने केही कुराहरू यस्ता छन्। पर्फेक्सनको मोह त्याग्नुहोस्। सारमा कोही पनि सम्पूर्ण अर्थात् पर्फेक्ट हुँदैन। त्यही भएर मेरो चिउरो ठुलो भयो, आँखामा दाग छ, नाक चुच्चो भयो जस्ता कुरामा चिन्ता नलिनुहोस् र ममा जस्तो कुनै कुराको कमी सबैमा हुन्छ भन्ने कुरा सहज रूपमा स्वीकार गर्नुहोस्। ऐना हेर्दा खुसी हुनुहोस्। ऐना हेर्दा नराम्रो कुरामा ध्यान दिन बिस्तारै छोड्नुहोस्। कपाल पातलो छ, अनुहारमा दाग छ, ओठ खोँडे छ अथवा यस्तो कुनै त्रुटि तपाईँको शरीरमा छ भने ऐना हेर्दा यस्ता कुरामा त्यति ध्यान नदिनुहोस्। ऐना हेरेर मुस्कुराउनुहोस्। दिनहुँ यसो गर्नुभयो भने तपाईँ सकारात्मक बन्दै जानुहुन्छ र खुसी पनि बन्दै जानुहुन्छ। अरूले चाहे जस्तो नबन्नुहोस्। अरूले आफू कस्तो होस् भन्ने चाहन्छन् भन्दा पनि आफू कस्तो बन्न चाहन्छु भन्ने कुरालाई प्राथमिकता दिनुहोस्। अरूले हेभी मेकअप गरेको हेर्न चाहन्छन् तर आफूलाई लाइट मेकअप गरेकै मनपर्छ भने आफ्नो चाहनाअनुसार चल्ने गर्नुहोस्। यसले तपाईँको मौलिकतालाई जोगाइराख्छ र तपाईँको मौलिकतासँग सहमत व्यक्तिको सङ्गतमा तपाईँलाई पुर्याउँछ जुन खुसी रहन सहायक सिद्ध हुन सक्छ। अर्को हो लाज नमान्नुहोस्। तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा आफू र आफ्नो परिवेशप्रति लाज महसुस हुने गरेको छ भने यस्तो लाज आजैबाट त्यागिदिनुहोस्। यसले तपाईँलाई आत्मविश्वासी बनाउन सक्छ। सृजनात्मक काममा लाग्नुहोस्। लेख्ने, पढ्ने, चित्र कोर्ने, नाच्ने, गाउने, खेल्ने, सिलाइ बुनाइ गर्ने जस्ता कामहरूमा अथवा सृजनात्मक कामहरूमा लाग्नुहोस्। सृजनात्मक काममा लागियो भने शरीरमा नकारात्मक ऊर्जा सृजनात्मक ऊर्जामा परिवर्तन हुँदै जान्छन् र मन चाहिँ प्रसन्न रहन थाल्छ। गहिरो सास लिने गर्नुहोस्। दिनहुँ गहिरो सास लिने गर्नुभयो भने शरीरमा अक्सिजनको मात्रा बढ्न पुग्छ जसले शरीरसँगै मनको विकारलाई पनि कम गरिदिन्छ। गहिरो सास लिँदा शरीरमा सकारात्मक भाव जगाउने खालका रसायनहरू उत्पन्न हुन्छन्, उत्सर्जन हुन्छन् जसले तपाईँलाई प्रसन्न राख्न मद्दत गर्दछ। चाहना कम गर्नुहोस्। चाहना बढी गर्नुभयो भने जतिसुकै पैसा साथमा भए पनि पुरा गर्न सकिँदैन। चाहना पुरा गर्न सकिएन भने दुखी भइन्छ। त्यसैले खुसी भइरहनका लागि चाहना चाहिँ कम गर्नुपर्छ है। धेरै महत्त्वाकांक्षा पनि नराख्नुहोस्। कुनै उद्देश्य राखेर यसका लागि आफूलाई क्रमशः तयार गर्दै लैजानु राम्रो हो तर चाँडै कुनै नतिजा हासिल गर्ने महत्त्वाकांक्षा राख्नुभयो भने यसले तपाईँलाई तनावमा राख्छ। यसले तपाईँको खुसी समाप्त पारिदिन्छ। त्यसैले बढी महत्त्वाकांक्षी चाहिँ नबन्नुहोला। अर्को हो मुस्कुराउनुहोस्। हाँस्नु रमाइलो गर्न मन लाग्दैन भने पनि मुस्कुराउने प्रयत्न चाहिँ गर्नुपर्छ। बिस्तारै यसलाई बानी बनाउन खोज्नुहोस्। हाँस्दै जानुभयो भने बिस्तारै यसैमा तपाईँको बानी पर्छ। हाँस्दाखेरि शरीरमा सकारात्मक भाव जगाउने रसायन उत्सर्जन पनि बढ्न थाल्छ जसले तपाईँलाई क्रमशः खुसी बनाउँदै लैजान्छ। दर्शक महानुभाव, आज हामीले खुसी हुन के गर्ने त भनेर केही टिप्सहरू प्रस्तुत गर्यौँ। तपाईँलाई यो टिप्स कस्तो लाग्यो हेल्थ टिप्स आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि आफूले मात्रै सुनेर भएन नि, सबै नेपालीहरूलाई यो खुसी हुन चाहिने टिप्स चाहिँ पुर्याउनुपर्छ। त्यसकारण यो हेल्थ टिप्स चाहिँ सबै नेपालीलाई पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला र आफ्नो आफन्त परिवारजनलाई चाहिँ म्यासेन्जरमा पठाइदिनुहोला।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।